आजको लेक्चरमा चाहिँ हामी इलास्टिसिटीको बारेमा इन्ट्रोडक्सन गर्दै जान्छौँ। आज इलास्टिसिटीको च्याप्टर लेक्चर 0,0 हो, लेक्चर 00 र यसमा इन्ट्रोडक्सन अफ इलेक्ट्रिसिटी हुन्छ हो, इन्ट्रोडक्सन्स अफ इलास्टिसिटी। अब इलास्टिसिटीको इन्ट्रोडक्सन गर्नुभन्दा पहिले हामी प्रायः जस्तो इलास्टिसिटीमा म्याटरहरूको बारेमा, बडीहरूको बारेमा कुराहरू गर्छौँ र इलास्टिसिटीको कुरा गर्नुभन्दा अगाडि हामी थोरै सब्सटेन्सहरूको बारेमा कुरा गर्छौँ। कस्तो कस्तो टाइपको सब्सटेन्सहरू हामी नेचरमा पाउँछौँ त, कस्तो कस्तो क्यारेक्टरको सब्सटेन्सहरू अथवा बडीहरू हामी नेचरमा पाउँछौँ त। अब त्यही लेख्छौँ, generally we found 3 type of substance in nature हो। जेनरली है 3 टाइपको सब्सटेन्सहरू हामी नेचरमा पाउँछौँ। र त्यो कुन कुन टाइप हो त नेचरमा? एउटा हामीसँग छ रिजिड बडी, एउटा रिजिड बडी भयो नम्बर 1, र अर्को नम्बर 2 हामीसँग छ इलास्टिक बडी अथवा सब्सटेन्स, इलास्टिक बडी, र अर्को छ प्लास्टिक हो। अर्को छ के छ त? प्लास्टिक बडी के छ त? हामी नेचरमा जेनरली हामी 3 प्रकारका पदार्थहरू अथवा तत्त्वहरू अथवा सब्सटेन्सहरू पाउँछौँ। सब्सटेन्सलाई के भन्छ? सायद तत्त्व पदार्थ भन्छ होला। सब्सटेन्सहरू नेचरमा हामी 3 प्रकारका पाइन्छौँ र त्यसमा छ एउटा रिजिड बडी, अर्को छ इलास्टिक बडी र अर्को छ प्लास्टिक बडी हो। अब रिजिड बडीको प्रपर्टिज के हुन्छ त? हामीले थाहा छ रिजिड बडी भनेको यस्तो बडी हुन्छ, जस्तै यो एउटा बडी भयो। कतिखेर रिजिड बडी भन्छौँ भने यो एउटा बडी भयो र एउटा दुईटा पोइन्ट छ ए र बी हो। लेट्स से ए र बी को डिस्टेन्स कति छ त? एबी छ हो, एबी डिस्टेन्स छ हो। एबी के छ त हामीसँग? डी भन्ने एबी डिस्टेन्स छ भने यदि हामीले एउटा फोर्स एप्लाइड गर्यो भने, जस्तै यो सब्सटेन्स भयो र यहाँनिर सम एक्सटर्नल फोर्स एप्लाइड गर्यो भने यो दुईटा पोइन्टको त्यही सेम ए र बी को पोइन्टको सेपरेसन सेम स्टिल डी हुन्छ भने, मतलब सेपरेसन चेन्ज हुँदैन हो। एक्सटर्नल फोर्स लाउँदाखेरि बडीमा भएको दुईटा पोइन्टको बीचको सेपरेसन के हुन्छ त? चेन्ज हुँदैन भने, रिमेन सेम हुन्छ भने त्यस्ता बडीहरूलाई हामी के भन्छ? रिजिड बडी भन्छौँ हो। मतलब यदि हामीले रिजिड बडीमा फोर्स लगायो भने त दुईटा पोइन्टको बीचमा सेपरेसन न त बढ्ने भयो न त घट्ने भयो हो। त्यसको मतलब यसमा कुनै पनि डिफर्मेसन्स अथवा बडीको कन्फिगरेसन्स चेन्ज हुने भयो त भएन, किनकि दुईटा पोइन्ट के छ त? स्टिल सेम छ। फोर्स लगाए तापनि नलगाए तापनि के छ त? दुईटा पोइन्टको बीचको सेपरेसन सेम छ। त्यस्ता बडीलाई हामी रिजिड बडी भन्ने गरिन्छौँ। र फेरि त्यसमा अर्को बडी छ हामीसँग इलास्टिक बडी हो। इलास्टिक बडी भनेको कस्तो बडी भन्दाखेरि यस्तो एउटा बडी छ, यसको सेपरेसन एबी फोर्स एप्लाइड गर्यो भने के हुन्छ त? एबी फेरि सेम हुँदैन। यो ए भयो यो बी भयो भने एबी इजिकल्स टु डी छ भने, सुरुमा इनिसियली फोर्स नलाउँदाखेरि एबी इजिकल्स टु डी छ भने आफ्टर अप्लाइङ अ सर्टेन काइन्ड अफ एक्सटर्नल फोर्स, केही एक्सटर्नल फोर्स मैले अप्लाइड गरेँ भने सिस्टममा अथवा सिस्टममा भनेको बडीमा यदि एक्सटर्नल फोर्स अप्लाइड गर्यो भने एबी अब के हुन्छ त? डी हुँदैन है। के हुन्छ त? डी हुँदैन भनेपछि त्यस्ता बडीलाई, त्यस्ता सब्सटेन्सलाई हामी के गर्ने गरिन्छौँ त? इलास्टिक सब्सटेन्स भनिन्छौँ अथवा इलास्टिक बडी भनिन्छौँ। मतलब यसको मतलब यो हो कि यदि एउटा बडी लियौँ हामीले र त्यसको ए र बी पोजिसनमा यदि हामीले एक्सटर्नल फोर्स लगायो भने त्यसमा त्यसको ए र बी को के हुन्छ? डिस्टेन्स घट्ने गर्छ। र एउटा कन्डिसन अर्को के छ त? यदि आफ्टर रिमुभल अफ दिस फोर्स अथवा एक्सटर्नल फोर्स एक्सटर्नल फोर्स मैले रिमुभ गरेँ भने त्यतिखेर के हुन्छ त? इट्स गेन्स इट्स ओरिजिनल
कन्फिगरेसन हो, कन्फिगरेसन। त्यतिखेर के हुन्छ त, यसमा के भन्छ एउटा सब्सटेन्स लिए, एउटा बडी लिए, र त्यसमा दुईटा पोइन्ट मैले के हो त मार्क लगाइदिएँ हो। एउटा सब्सटेन्स लिए, यो एउटा मैले सब्सटेन्स लिए, र यसमा मैले दुईटा पोइन्टलाई के हो त चकले अथवा केही चिजले टिक लगाइदिएँ, र मैले एउटा एक्सटर्नल फोर्स के हो त यो बडीमा एप्लाइड गरेँ हो। मैले एक्सटर्नल फोर्स के हो त नेट एक्सटर्नल फोर्स यो बडीमा अप्लाई गरेँ। अब मैले देखेँ कि यो दुईटा पोजिसन के भएछ चेन्ज भइरहेछ हो। जुन पनि पोजिसन हुन सक्छ, यो पोइन्टमा जहाँ पनि पोजिसन हुनसक्छ, र त्यो पोजिसनको डिस्टेन्स चेन्ज भइरहेछ एक्सटर्नल फोर्स लाउँदा हो, चेन्ज भइरहेछ। तर आफ्टर रिमुभल अफ दिस फोर्स, मतलब यो एक्सटर्नल फोर्स मैले जुन एप्लाइड गरेको छु, यसको यसलाई रिमुभ गर्दाखेरि यसले आफ्नो ओरिजिनल कन्फिगरेसन, मतलब ओरिजिनल सेपहरूमा, ओरिजिनल साइजमा यो आउँछ भने यसलाई हामी के भन्छौँ इलास्टिक बडी भन्छौँ। र पर्फेक्टली ओरिजिनल सेपमा, ओरिजिनल कन्फिगरेसनमा आउँछ भने विदाउट एनी डिस्ट्रिब्युटिभ अफ एनर्जी, विदाउट लगभग त्यो सेपरेसन सेम छ, अगाडि डी थियो अहिले पनि डी छ, र जस्ताका त्यस्तै भयो भने त्यसलाई हामी चाहिँ अझै के भन्छ पर्फेक्ट इलास्टिक बडी भन्ने गरिन्छौँ। के भन्छ त, यदि एक्सटर्नल फोर्स एप्लाइड गर्यो, एक्सटर्नल फोर्स एप्लाइड गरेपछि के भयो त त्यो दुईटा पोइन्टको बिचमा के हो त सेपरेसन चेन्ज भयो, अथवा त्यहाँनिर सेप एन्ड साइजमा चेन्ज भयो। र आफ्टर रिमुभल अफ दिस फोर्स, मतलब भन्नु मतलब यो केसमा एक्सटर्नल फोर्स रिमुभ गर्दाखेरि यसले कम्प्लिटली यसको सेम ओरिजिनल कन्फिगरेसन यदि गेन गर्छ भने त्यस्ता बडीलाई हामी पर्फेक्टली इलास्टिक बडी भन्ने गरिन्छौँ। के भन्ने गरिन्छ, पर्फेक्टली इलास्टिक बडी भन्ने गरिन्छौँ। अब प्लास्टिक बडी कस्तो बडी त हो, प्लास्टिक बडी पनि हामीसँग के छ त, एउटा मैले बडी लिएँ र यसमा मैले दुईटा आर्बिट्रेरी पोइन्ट, क्या दुईटा आर्बिट्रेरी पोइन्ट अन बडी, आर्बिट्रेरी मतलब जुनसुकै आफ्नो मर्जीले आर्बिट्रेरी लियो भने एबी, र एबी इज इक्वल्स टु डी छ भने, र फेरि यहाँनिर एक्सटर्नल अहिले एक्सटर्नल फोर्स लगाएँ र एबी सम काइन्ड अफ यहाँ र यहाँ भयो, र अहिले एबी इज इक्वल्स टु नट डी छ हो। यानि के छ त एबी बराबर डी छैन है, यो केसमा के छ त एबी बराबर डी छैन, मतलब फोर्स लगाएछौँ, यसको के भयो त सेप एन्ड साइजहरू के भयो त चेन्ज भयो। अब यसमा यदि आफ्टर रिमुभल अफ एक्सटर्नल फोर्स यदि यसले ओरिजिनल कन्फिगरेसन गेन गर्दैन भने त्यस्तो बडीलाई हामी के भन्छ प्लास्टिक बडी भन्छौँ। मतलब आफ्टर रिमुभल अफ फोर्स अथवा डिफर्मिङ फोर्स पनि भन्छौँ, डिफर्मिङ फोर्स अथवा एक्सटर्नल फोर्स, मैले यहाँ लगाइरहेको छु EX एक्सटर्नल फोर्स, it doesn't gain its original configuration। मतलब यो केसमा के भइरहेछ भन्दाखेरि एउटा प्लास्टिक सब्सटेन्सले, मैले सिधै भन्छु प्लास्टिक सब्सटेन्सले, र प्लास्टिक सब्सटेन्समा मैले दुईटा एबी पोइन्टलाई चिन्ह लगाइदिएँ हो। एबी पोइन्टलाई मैले मार्करले अथवा चकले चिन्ह लगाइदिएँ। एबी पोइन्ट जुनसुकै पनि हुनसक्छ, र मैले त्यो पोइन्टमा एउटा एक्सटर्नल फोर्स लगाइदिएँ। यसलाई सायद मैले तन्काएँ होला, सायद मैले थिचेँ होला होइन, एक्सटर्नल फोर्स सम काइन्ड अफ एक्सटर्नल फोर्स मैले लगाएँ, र मैले देखेँ कि त्यसको त्यो दुईटा पोइन्टको सेपरेसन के भइरहेछ चेन्ज भइरहेछ हो। एक्सटर्नल फोर्स लाउँदा त्यसको सेपरेसन चेन्ज भइरहेछ, र मैले त्यसलाई एक्सटर्नल फोर्स रिमुभ गरेँ त्यो बडीबाट, त्यो सब्सटेन्सबाट एक्सटर्नल फोर्स रिमुभ गर्दाखेरि त्यसले आफ्नो ओरिजिनल स्टेट अथवा ओरिजिनल कन्फिगरेसन्स गेन गरेन है, त्यो ओरिजिनल कन्फिगरेसनमा आएन। त्यस्ता बडीलाई मैले के भन्थेँ प्लास्टिक बडी भने हो। नेचरमा कति एउटा रिजिड बडी जसको सेपरेसन के हुन्छ त अलवेज एक्सटर्नल फोर्स लाउँदा पनि सेम हुन्छ र नलाउँदा पनि सेम हुन्छ, त्यस्ता बडी रिजिड बडी भयो। इलास्टिक बडी भनेको जसमा एक्सटर्नल फोर्स लाउँदाखेरि त्यसको सेपरेसन त चेन्ज हुन्छ, र साथै साथ आफ्टर रिमुभल अफ एक्सटर्नल फोर्स इट गेन इट्स ओरिजिनल कन्फिगरेसन्स। र पर्फेक्ट इलास्टिक भनेको पर्फेक्टली जस्ताको तस्तै फेरि एक्सटर्नल फोर्स रिमुभ गर्दाखेरि आउने बडीलाई पर्फेक्ट इलास्टिक बडी भनिन्छ। र प्लास्टिक बडी भनेको त्यसमा के भन्छ सेपरेसन चाहिँ चेन्ज हुन्छ एक्सटर्नल फोर्स लाउँदाखेरि, तर त्यो एक्सटर्नल फोर्स फेरि रिमुभ गर्दाखेरि त्यसले ओरिजिनल स्टेट अथवा ओरिजिनल कन्फिगरेसन गेन गर्दैन भने त्यस्ता बडीलाई हामी भन्छौँ प्लास्टिक बडी हो। त्यस्ता बडीलाई प्लास्टिक बडी भन्छौँ।
र यो भयो भनेपछि हामीले इलास्टिक बडी भनेको त इलास्टिसिटी बुझिसक्यौँ। अब इलास्टिसिटी भनेको कस्तो, अब कसरी डिफाइन गर्छौँ त इलास्टिसिटी हो। अब इलास्टिसिटी भनेको डिफाइन पनि गरौँ नि त होइन। इलास्टिसिटी भनेको, इलास्टिसिटी अहिलेसम्म हामीले के बुझेका छौँ, एउटा सब्सटेन्स छ, सब्सटेन्सको सेपरेसन फ्याक्टर, सेपरेसन के भएछ त चेन्ज भइरहेछ एक्सटर्नल फोर्समा आउँदाखेरि, र रिमुभ गर्दाखेरि के भइरहेछ त फेरि गेन गरिरहेछ। र यहाँबाट हामी इलास्टिसिटीको डेफिनेसन पनि लेखौँ। इलास्टिसिटी इज द property by the virtue which the material bodies recover or regain their original shape and size on the removal of external deforming forces हो। मतलब इलास्टिसिटी भनेको यस्तो सब्सटेन्सको, यस्तो मेटेरियलको यस्तो प्रपर्टिज हुँदो रहेछ जसको कारणले के हुन्छ त, सब्सटेन्स रिमुभल अफ एक्सटर्नल फोर्स हुँदाखेरि सब्सटेन्स आफ्नो ओरिजिनल र ओरिजिनल सेप साइजमा आउँछ, मतलब भन्नु मतलब ओरिजिनल कन्फिगरेसनमा आउँछ हो। त्यस्ता बडीलाई हामी त्यस्ता प्रपर्टीलाई हामी इलास्टिक प्रपर्टी भन्ने गरिन्छ। र यसमा केही सम डेफिनेसन पनि लेखौँ, सम डेफिनेसन्स, सम इम्पोर्टेन्स है यो हाम्रो डेफिनेसन, सम डेफिनेसनहरू हुन्छन्। लोड भनेको के हो त पहिले, लोड भनेको इट क्यान बी एनी फोर्सेस हो। यो के भन्छ, जुन पनि फोर्स हुनसक्छ, इट क्यान बी एनी फोर्स, यो जुन पनि फोर्स हुनसक्छ जुन चाहिँ के को लागि एप्लाइड गरेको हुन्छ हामीले, त्यसको डिफर्मिङ, त्यसको सेप एन्ड साइजलाई डिफर्म गर्नलाई, त्यसको सेप एन्ड साइज चेन्ज गर्नलाई एप्लाइड गरेको फोर्सलाई हामी के भन्छौँ, लोड भन्छौँ हो। इट क्यान बी एनी फोर्सेस, इट क्यान बी any forces which is used to deform the material bodies. For example, मैले यो लिए रड, मैले के गर्दै एउटा टेबलमा मैले यसरी रड लिए, यहाँ सम काइन्ड अफ टेबल छ र यो के छ त रड छ हो। मैले टेबलमा रड लिएँ र अब टेबलमा रड लिएपछि यहाँ एमजी वेट त लाग्छ, यो सेन्टर अफ यहाँ सेन्टर अफ ग्राभिटी छ हो, सेन्टर अफ मास यहाँ छ, मतलब सिजी यहाँ छ, सेन्टर अफ ग्राभिटी अथवा सेन्टर अफ मास यहाँ छ भनेपछि यहाँ सम काइन्ड अफ भनेपछि यहाँ एमजी फोर्स तल लाग्छ हो, जसको कारणले यो मेटल के हुन्छ तल लस्किन्छ हो। फोर्स लागेपछि के हुन्छ त, यो के हुन्छ अब यस्तो यस्तो हुने भयो, मतलब फिगरली देखाउँदा इनिसियल स्टेट यस्तो थियो हो, र फोर्स लागेपछि त्यो हो त हल्का तल के हो त बेन्ड भयो हो, मतलब वेट पनि हुन सक्ने रहेछ हो, वेट पनि एउटा लोड हुन सक्ने रहेछ, अथवा अरू नै फोर्स। जस्तै यो मैले एउटा क्युब लिएँ, एउटा क्युब लिएँ मैले, यो साइडबाट र यो साइडबाट एउटा फोर्स, एक्सटर्नल फोर्सहरू लगाइदिएँ हो। अब यहाँ के हो त, चारवटा साइडमा कन्ट्र्याक्ट भयो र यो साइडमा के भयो त एक्सपान्ड भयो, यो साइडमा एक्सपान्ड भयो र अरू साइडमा के हो त कन्ट्र्याक्ट हुने भयो, किनकि फोर्स मैले चारवटा डाइरेक्सनमा लाग्छु, मतलब अब मैले पुस गरेको फोर्स पनि के हो त यो केसमा लोड हुने भयो हो। भन्नु मतलब जुनसुकै फोर्स पनि लोड हुनसक्छ, त्यसको कन्डिसन के छ त, यदि त्यसले
सब्सटेन्सलाई डिफर्म गर्छ, त्यसले मेटेरियललाई डिफर्म गर्छ भने त्यस्तो फोर्सलाई हामी लोड भन्ने गरिन्छ हो। र 2 छ स्ट्रेस। स्ट्रेस भनेको हामी के भन्छौँ, स्ट्रेस भनेको जस्तै यो सर्फेस भयो र यदि सर्फेसको यदि हामी सर्फेसको नर्मलमा यो सर्फेस भयो र सर्फेसको नर्मलमा यो के छ त यहाँ 90 डिग्री छ र फोर्स हामीले डाउनवर्डतिर लगाइरहेछौँ भने सर्फेस फोर्स कति छ त 90 डिग्री, फोर्स कति छ त 90 डिग्री छ, यो सर्फेस भयो। यदि सर्फेसको 90 परपेन्डिकुलर फोर्स लागेको छ भने स्ट्रेस हामी के भन्छौँ भन्दाखेरि स्ट्रेसलाई हामी के सिम्बल गर्छौँ, ओके स्ट्रेसलाई हामी सम काइन्ड प्रेसरै भन्छौँ, प्रेसर टाइपकै हुन्छ। स्ट्रेस भनेको फोर्स डिभाइड बाई एरिया, एरिया भनेको यो सब्सटेन्स एरिया भयो। फोर्स र स्ट्रेसमा अलिकति फरक छ तर सेम हुन्छ। अब जस्तै यो त यो भयो। अब यदि सर्टेन एङ्गल बनाएर सर्फेससँग सर्टेन एङ्गल बनाएर यो थीटा एङ्गल भयो र सर्फेससँग थीटा यो ए छ र एफ छ भने अब यो केसमा कति हुन्छ त स्ट्रेस भनेको परपेन्डिकुलर फोर्स हुने भयो के हो। यसको परपेन्डिकुलर फोर्स कति हुन्छ त एफ साइन थीटा हुने भयो, भयो भएन भयो भनेपछि यो केसमा एफ साइन थीटा डिभाइड बाई ए हुने भयो हो। अब यो भयो सर्फेसको वरिपरि कन्स्ट्यान्टली डिस्ट्रिब्युट, यहाँ पनि एफ लागिरहेछ अथवा यो सब्सटेन्समा एफ फोर्स लागिरहेछ भने अब यदि फोर्स भेरिएबल छ भने कसरी लेख्छौँ त स्ट्रेस इज इक्वल्स टु डिएफ डिभाइड बाई डिए पनि लेख्छौँ, यो भयो स्ट्रेस हो। अब 3 छ के छ स्ट्रेन। स्ट्रेन भनेको के भन्दाखेरि फर्मुला लेखौँ पहिले, स्ट्रेन इज इक्वल्स टु चेन्ज इन भोल्युम डिभाइड बाई ओरिजिनल भोल्युम अथवा चेन्ज इन लेन्थ अथवा ओरिजिनल लेन्थ अथवा चेन्ज इन एरिया अथवा चेन्ज इन कन्फिगरेसन, जेनरली चेन्ज इन कन्फिगरेसन्स डिभाइड बाई ओरिजिनल कन्फिगरेसन्स हो। मतलब यदि एउटा क्युब लियो भने हो, यदि एउटा क्युब लियो भने यहाँनिर मैले फोर्स लगाएँ हो, यहाँ सम काइन्ड अफ फोर्स लगाएँ। इनिसियल्ली यो क्युबको के छ त भन्दाखेरि इनिसियल्ली यसको भोल्युम भी थियो भने अब अहिले के हो त भी प्लस डेल्टा भी भयो हो। भी प्लस डेल्टा भी भनेपछि स्ट्रेन भनेको के हुन्छ त हामीसँग स्ट्रेन्स इज इक्वल्स टु चेन्ज कति भएको छ त डेल्टा भी प्लस भी माइनस भी डिभाइड बाई ओरिजिनल भोल्युम भी, द्याट मिन्स डेल्टा भी डिभाइड बाई भी हो। अब एरियामा पनि हुन सक्ने भयो, लेन्थमा पनि हुन सक्छ। ल हस् त।